Coordinator ma'am, Isas Restu ma'am, Labuni, Asangaram Gorbunti, another Gorkha Chu, Tesegari, Gorkha Ideal School, CPS Coordinator, Monu Munari ma'am, Labuni Asangaram Gorbunti, another Gorkha Chu, Tesegari, Azuku Karikram, Posti, Azuku Karikram, Sopir, Bobiruma, Sopana Gorbunti, Upasti Dulu Baika, Sampuna. Miss Madam Orulai, Abu Thoma, Asangaran Gonogunim Tipimon Gonazanzu, Tesegari, Azo, who you carry come, Bozo, Bookie, Ken Robin Duval, Persiche, Trainer, Subran Bagamaya Lapani, Asangaran Gonazanzu, Asangaran Tolomatu, who Bible Tonamate, Chema Prati Gonazanzu. कार्यक्रम सुरु हुनु भन्दा पहिला म एक दुई कुराहरु तपाईहरुसँग म शेयर गर्न चाहन्छु गोर्खा स्कुल तुलसीपुर एकेडेमिक सेक्टर सँगसँगै यो गेम्सहरु यसको परिरूपमा एक्टिभिटीजमा पनि अगाडि नै छ अस्ति हाम्रो भखर एउटा चाहिँ आधारभूत तहको फुटबल कार्यक्रम चाहिँ सम्पन्न भएको थियो यो दाङ जिल्ला फुटबल संघले आयोजना गरेको कार्यक्रम थियो त्यसमा हाम्रो तुलसीपुर गोर्खा स्कुलका खेलाडी भाइबहिनीहरू प्री क्वार्टर फाइनलमा एउटा स्कुल अर्को स्कुल हाम्रो प्रतिस्पर्धी खेलाडीहरू स्कुलसँग हाम्रो प्रतिस्पर्धा भयो त्यसमा चाहिँ हाम्रो खेलाडीहरू हारे त्यसपछि मैले गेम टिचरहरू दुईजना हुनुहुन्छ उहाँलाई बोलाएर त्यो समीक्षा कार्यक्रम चाहिँ मैले राखेको थिएँ किन हारेको होला किन हैन कारणहरू ताकि आगामी दिनहरूमा हामीले हाम्रा खेलाडी भाइबहिनीहरूलाई अझ अगाडि बढाउन हौसला होस् भन्ने हिसाबले उहाँहरूसँग बसेर चिया खाने त्यो हाम्रो कमी कमजोरीहरू त्यो खेलाडीको कमी कमजोरी हुनसक्छ कोचको कमजोरी हुनसक्छ विद्यालय प्रशासनको कमजोरी हुनसक्छ के हो कोचको कुन तर्फबाट के भयो भनेर उहाँहरूसँग डिस्कस भइरहेको थियो कि अनि ठ्याक्क चाहिँ एकजना सर आउनुभयो त्यसपछि सर हाम्रो खेलाडीहरू त फलाना स्कुलसँग हारेछन् नि किन हार्यो नहार्नुपर्ने भन्ने कुरा गर्नुभयो के अनि मैले हाँसेर उहाँलाई के भने भन्दा गोर्खा स्कुल तुलसीपुरले सधैँ जित्नुपर्छ भन्ने छैन सर खेल हो कहिले हार हुन्छ कहिले जित हुन्छ अहिलेसम्म हामी यो 13 वर्षको यात्रामा चाहिँ अधिकांश ठाउँमा हामी जित्दै आइरहेका थियौँ तर आज हार्यो तर त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ हिजोका दिनहरूमा अरू स्कुलहरू सुतेर बसेका थिए हामी चाहिँ उठेका थियौँ त्यसले गर्दाखेरि हरेक क्षेत्रमा जाँदाखेरि हामी सफल थियौँ अब अहिले चाहिँ अरू स्कुलहरू पनि उठिसकेका छन् उठिरहेका छन् सायद त्यसले गर्दाखेरि हामी हारेको हो कि हिजोको दिनहरूमा स्पोर्ट टिचर भन्ने कुरा त्यो गेम्सहरू कोही पनि थिएन अन्त स्कुल घोराहीमा गोर्खा स्कुल तुलसीपुरमा गोर्खा स्कुल लमाईमा गोर्खा स्कुलले सञ्चालन गर्दै गरिरहेका थिए र अहिले चाहिँ लगभग चाहिँ तुलसीपुरको एरियामा सबै स्कुल चाहे त्यो सामुदायिक स्कुल भन्नुहोस् चाहे त्यो निजी विद्यालय भन्नुहोस् सबै स्कुलहरूमा चाहिँ तपाईँ स्पोर्ट टिचरहरू लागिसकेका छ र उनीहरू उहाँहरूको गतिविधि पनि एकदम तीव्र गतिमा भइरहेको छ कि त्यसले गर्दाखेरि हामी एउटा प्रतिस्पर् र घोराईमा के छ तुलसीपुरतिर के छ भन्दाखेरि हाम्रो जस्तै प्रोग्रामहरू अरू स्कुलहरूले पनि गर्दैछ एक दुईवटा स्कुलहरूले जसरी हामी पूजा म्यामसँग कन्ट्र्याक्ट गरेका छौँ त्यसै गरी एक दुईवटा स्कुलले अस्ति भर्खरै चाहिँ त्यो प्रोग्रामहरू कन्ट्र्याक्ट गर्नुभएको छ भन्न खोजेको के हो भन्दा अब हामी चाहिँ उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्नेछ हिजो हाम्रो एकल्प किनभने बच्चाको यो शारीरिक विकास मानसिक विकास संवेगात्मक विकास र सामाजिक विकास यो चारवटा विकास भनेको यो घरको चारवटा पिल्लर जस्तो हो एउटा पिलर मात्र ढल्यो भने पनि त्यसले अर्कोलाई के गर्छ त असर गर्छ सो हामीले बच्चाहरूलाई लेख्नुपर्छ पढ्नुपर्छ भनिरहँदाखेरि शारीरिक विकासै भएन भने बच्चाले लेख्न सक्दैन कि
अनि त्यो बच्चाले लेख्न नसक्दा हामी के गर्छौँ त उसको हात समातेर जबरजस्ती लेखाइरहेको हुन्छौँ अथवा लेख्नै सकेन यो त भनेर हामीले उसलाई कमेन्ट गरिरहन्छौँ त्यसले फेरि केमा धक्का दिन्छ त उसको इमोसनल डेभलपमेन्टमा त्यसले धक्का दिन्छ अथवा उसको सोसियल डेभलपमेन्टमा त्यसले उयो गर्छ भनेपछि के भयो त एकअर्कासँग यो चाहिँ इन्टरकनेक्टेड छ भनेपछि सबै कुरा चाहिँ नेसनल करिकुलम कसरी लेखेको छ के कुरा चाहिँ भनेको छ होइन त्यो कुरा साँच्चीकै हाम्रो कक्षा कोठामा भइरहेछ कि छैन म इसिजीको टिचर हो प्रिस्कुल टिचर भएपछि चाहिँ मैले ती बालबालिकाको त्यो सर्वाङ्गीण विकासमा चाहिँ मैले कतिको उ गरिरहेको छु कि खालि फर्स्टमा यति पढाउनुपर्छ सेकेन्डमा यति पढाउनुपर्छ भन्ने मात्र आँखाले बच्चालाई हेरिरहेको छु कि भन्ने कुरा चाहिँ त्यो इसिजी करिकुलमलाई चाहिँ म आज डिफाइन गर्छु है लगभग एक हप्ताको त्यो हुन्छ त्यसपछि आज म्यामले चाहिँ अलिकति अब कस्टममा के पढाउने नेपालीमा के पढाउने म्याथमा के पढाउने सोसल साइन्समा के पढाउने भन्ने कुरा त हजुरको एकदम राम्रो प्याटर्नमा बसिसक्छ सो हामी त्यो पार्टमा अलिक छिर्दैन त्यो त्यसको लागि हामीसँग म्यानुअलहरू पनि एभ्रिथिङ छ सो आजको सिमेन्टमा हामी चाहिँ कथालाई हामी कसरी कनेक्ट गर्न सक्छौँ किनभने हामी लिट्रेचर एक्टिभिटिजलाई फोकस है अब अघि सरले भन्नुभयो डिफ्रेन्ट स्कुल्समा डिफ्रेन्ट प्रोग्राम्सहरू आएको छ उनीहरूसँग हामी कम्पिटिसन गर्नुपर्छ भने चाहिँ उनीहरूलाई फरक कसरी हुने हामी एक स्टेप अगाडि कसरी हुने है हुनु त त्यो स्कुलमा नि कहाँको पढाउने हो नानी कहाँको त्यहाँ पनि एबिसिडी यहाँ नि एबिसिडी भनेपछि हामी त्यो त सेम भयो भनेपछि उनीहरूको त हामी कसरी डिफ्रेन्ट हुने हाम्रो बच्चालाई हामी फरक कसरी बनाउने होइन चलाक कसरी बनाउने मोर उनीहरूलाई चाहिँ क्रिएटिभ कसरी भन्नमा चाहिँ त्यसमा चाहिँ कथाले एकदम ठुलो भूमिका खेल्छ सो म्यामले आज अलिकति कथाको पार्टबाट पनि म्यानुअलमा पनि कसरी त्यसलाई डिफाइन गरेको छ त्यो पार्टलाई जोड्दै म्यामले त्यो एक्टिभिटिज गराउनुहुन्छ अनि हामीले केही आउटडोर गेम्सहरू पनि खेल्छौँ ताकि अब यो गर्मी सिजन अलिक कम भएपछि चाहिँ हजुरले बालबालिकालाई बाहिर लगेर खेलाउनुहोस् अथवा कथाको कक्षा कोठाभित्र पनि हामीले त्यो कुराहरूलाई खेलाउनुहुन्छ अनि त्यसपछि लास्टमा चाहिँ हामी अब हजुरको सिपिएससँग रिलेटेड केही क्वेसन्सहरू छ होइन केही अब मै आएको बेलामा केही सोध्न मन लागेको छ कतै कन्फ्युजनहरू छ भने चाहिँ हामी फेरि इन्फर्मल वेमा चाहिँ बसेर हामी इन्टरेक्ट गर्छौँ है र त्यसरी आज त हाम्रो यो चाहिँ एन्ड हुन्छ ओके त्यो बाहेक इन बिट्विनमा हजुरलाई केही त्यस्तो म्याम अझ यो पनि एड गरिदिनुहोस् न भन्ने छ भने चाहिँ फेरि हामी त्यो बिचमा एड गरेर पनि हामी कन्फ्युज गर्न सक्छौँ र हामीले लिएर आएको प्लान चाहिँ ओभर हामी ग्रुपमा छुट्यौँ है सो यो ग्रुपको नाम के हो ट्रायङ्गल ग्रुप हजुर कुन कलर थियो येल्लो ओके सो ट्रायङ्गल ग्रुप यहाँ आउनुहुन्छ यो कुन ग्रुप हो स्क्वायर ग्रुप हजुरको कलर के थियो ब्लू हजुरको ग्रुप कुन हो सर्कल हजुरको कलर के थियो रेड कलर कुन ग्रुप ग्रिन ग्रिन सेम रेक्ट्याङ्गल ओके सो अब सिजनमा हामीले अघि नै पनि सेयर गर्नु के अरे भन्नुभएको थियो हामी के गर्छौँ अहिलेसम्मको अब चाहिँ हामी रिफ्लेक्ट गर्छौँ होइन अहिलेसम्म सिपिएस अहिलेसम्मको सिपिएसको जर्नी चाहिँ हामी अलिकति रिफ्लेक्ट गर्छौँ होइन किनभने अब कति वर्ष भयो हजुरले ओके म्याक्सिमम् इयर सबसे ओल्ड टिचर को हुनुहुन्छ यहाँ अहिलेसम्मको गोर्खा इयर वान फर्स्ट इयरदेखि अरू पनि हुनुहुन्छ कति मन्थ भयो हजुर जोइन गर्नु मन्थ पनि भएको छ होइन टिचिङ फिल्डमा चाहिँ टिचिङमा चाहिँ वान इयर हजुरको आठ महिना होइन टिचिङमै आठ महिना कि गोर्खा मात्रै आठ महिना पहिला अगाडि पनि टिचिङ गर्नुभएको थियो ओके त्यही अहिलेसम्मको जर्नी नट जस्ट सिपिएस सिपिएस मात्रै होइन कि हजुरको टिचिङ जर्नीलाई नै हामी अलिकति
रिफ्लेक्ट गर्छौँ होइन. सो यो सेसनमा त्यो सेसन गर्नु अगाडि चाहिँ अब त्यो एकदमै हामी इन्डेप्थमा जाने भएको भएर पहिला लस्सी लिएर गरौँ कि अहिले त्यो गरौँ. हरेक ग्रुपले ग्रुप लिडर छान्नुहोस् हजुरको को ग्रुप लिडर हुनुहुन्छ अनि ग्रुप लिडरले हजुरले यति यही दिन लाग्नु भएको भाइ यही यही दिन लाग्नु भएको हो एक हप्ता झन् राम्रो भयो. ग्रुप लिडरले जगाइदिनुहोस् हुनुहुन्छ भने पुराना साथीले उहाँहरूलाई हेल्प गर्ने है अनि तपाईँ